हेलो गाइज के छ नमस्कार अनि तपाईहरुको हालखबर ठिकै छ होला र आज म तपाईहरुलाई चाहिँ पहिला सिकाइसकेको छु के कुराहरु धेरै कुराहरु चाहिँ अब त्यो कुराहरु चाहिँ अगाडि बढाउँछु र मेरो केही कारणवश मैले भिडियो बनाउन पाएको थिएन त्यसको लागि चाहिँ मलाई धेरै नराम्रो लागिरहेछ र सायद अब चाहिँ कन्टिन्यू हुनेछ मेरो भिडियोहरु र अटोक्याडमा मैले लगभग कमान्डहरु सिकाइसकेर पनि तपाईहरुलाई चाहिँ अटोक्याड ग्राउन्ड फ्लोरको कुरा चाहिँ म तपाईहरुलाई चाहिँ धेरै राम्रोसँग सिकाइसकेको छु जस्तो लाग्यो मलाई र तपाईहरुले पनि सायद प्र्याक्टिस गर्नुभयो होला र अब चाहिँ म कोर्सतिर नै लाग्नु पर्यो किनभने धेरै दिनपछि आएको छु र म तपाईहरुलाई चाहिँ के गरेछु भनेपछि यो मेरो पछिल्लो भिडियोहरुमा चाहिँ मैले यो ग्राउन्ड फ्लोर कसरी तयार गर्ने त यो ग्राउन्ड फ्लोर कसरी तयार गर्ने तपाईहरुलाई मैले सिकाइसकेको छु र त्यसपछि हाम्रो यो मैले कोर्स बनाएको थियो त्यस कोर्समा चाहिँ यो ग्राउन्ड फ्लोर चाहिँ मैले फिनिसिङ गरे मतलब गरिसकेको छु र त्यसपछि यो अब ग्राउन्ड फ्लोर भइसकेपछि अब यो सेकेन्ड फ्लोर क्या अब यो सेकेन्ड फ्लोर यस्तै छ अब दुईटा रुम छ तीनटा रुम छ अनि यहाँको भागमा चाहिँ अब स्टोर रुम राखेको छ यहाँको भागमा यो बरन्डा थियो र यो बरन्डाको यतातिर चाहिँ स्टोर रुम मात्र राखेको छ अरु सबै कुराहरु सेम टु सेम छ र माथि गइसकेपछि यो पिलर चाहिँ हाम्रो आधी मात्र उठ्छ किनभने यो स्टोर रुम यो यहाँ स्टोर रुम बन्छ र यहाँ चाहिँ बाल्कनी बन्छ तर हाम्रो यो पिलर चाहिँ 3 फिट मात्र उठ्छ अब हामी बनाउँदै जाँदाखेरि चाहिँ तपाईहरुलाई म देखाउँछु पछि र अब हामीलाई के गर्नु छ भनेपछि सेकेन्ड फ्लोर बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यसरी पहिला कपी गर्ने यसरी कपी गरिसकेपछि यसरी कपी गरेर राख्ने यतातिर कपी गरेर यतातिर चाहिँ राख्ने कपी गरेर यतातिर राख्न सक्नुहुन्छ तपाईहरुले अनि त्यसपछि चाहिँ अब हामीलाई थपेको कुरा मात्र राख्ने अरु चाहिँ सबै डिलिट गरिदिने अब हामीलाई चाहिने भनेको यो यिनीहरु चाहिँ अब यो लेन्थहरु चाहिदैन यो लेन्थ पनि हामीलाई चाहिदैन हामीलाई यो अर्को लेन्थ पनि चाहिदैन हामीलाई अब यो ग्राउन्ड फ्लोरको बनाएको कुराहरुलाई चाहिँ अब मलाई फर्स्ट फ्लोरमा के देखाउनु पर्छ भन्ने म तपाईलाई चाहिँ सिकाउँछु र यो लेन्थहरु पनि हामीलाई चाहिदैन यसलाई डिलिट गर्दियौ डिलिट यसो सिलेक्ट गरेर यसरी सिलेक्ट गरेर तपाईले चाहिँ डिलिटको बटन थिचेर डिलिट गर्न सक्नुहुन्छ यसरी डिलिट गर्न सक्नुहुन्छ र हामीलाई सेन्टर लाइन पनि चाहिदैन सेन्टर लाइन पनि हामीले यो डिलिट गर्दा चाहिँ हुन्छ सेन्टर लाइन पनि हामी यसरी डिलिट गर्दा चाहिँ हुन्छ हामीलाई जे कुरा चाहियो त्यो कुरा मतलब ग्राउन्ड फ्लोर हाम्रो जुन लेन्थ थियो त्यो लेन्थहरु चाहिँ हामीलाई अब चाहिदैन हामीलाई अब चाहिँ फर्स्ट फ्लोर आइसकेपछि हाम्रो फर्स्ट फ्लोरमा चाहिँ यो हिडन लाइन चाहिँ हाम्रो यो अब कन्टिन्युअस लाइनमा चाहिँ परिणत हुन्छ यसो लाइनलाई यसलाई म्याच प्रपर्टी गरेर चाहिँ यसलाई कन्टिन्युअस लाइनमा चाहिँ परिणत गर्नुपर्छ यो फर्स्ट फ्लोरमा आइसकेपछि अब हाम्रो के छ भनेपछि हाम्रो यो फर्स्ट फ्लोरमा आइसकेपछि हाम्रो यो बरन्डा चाहिँ रहेन हाम्रो अब यो बाल्कनी भइहाल्छ र हामीलाई चाहिँ अब यो के गरेको छ भनेपछि यो फर्स्ट फ्लोरमा आइसकेपछि हामीलाई 3 फिटको र 9 फिट 8 इन्चीको स्टोर रुम चाहिँ बनाएको छ यहाँ चाहिँ त्यही गरौँ हामीले यहाँदेखि
यहाँदेखि अफसेट अनि 3 फिट लिएर यता अफसेट फाल्ने अनि फेरि डबल इन्टर गरेर अनि 5 इन्चीको वाल थियो यहाँ 5 इन्चीको वाल लगाइदिउँ हामीले अनि यसलाई यसरी एक्सट्रुड गरिदिउँ एक्सट्रुड गरिसकेपछि यहाँ चाहिँ यो रेलिङ चाहिँ हट्छ यसलाई यसरी गर्दाखेरि भइहाल्यो र अब यहाँ हाम्रो 10 इन्चीको वाल लाग्छ यहाँ सुरुमा 10 थियो भने यहाँ पनि 10 हाल्नु पर्छ 10 इन्ची यो 10 इन्ची बनाइसकेपछि हामीले चाहिँ अब यता 9 फिट 8 इन्ची थियो हाम्रो अफसेट 9 फिट 8 इन्ची यो अफसेट यसरी फाल्ने अनि हामी यो गरिसकेपछि चाहिँ हाम्रो अर्को चाहिँ फेरि 5 इन्चीको वाल बनाउनु पर्छ यहाँदेखि यो 5 इन्चीको वाल भयो तर यसलाई चाहिँ यसरी समातेर तपाईलाई मैले सिकाएको थिएँ सायद र फेरि पनि सिकाइदिएँ र फेरि यसलाई क्लिक गरेर यो हरियो बलेपछि यसलाई क्लिक गरेर अनि यता ल्यायो भने चाहिँ यो चाहिँ यसरी आफ्नो लाइनमा जान्छ र त्यसपछि चाहिँ हाम्रो अब के छ भनेपछि हामी हेर्दाखेरि चाहिँ अब यसमा 1.5 फिटको ढोका छ भनेपछि हामीले यसमा चाहिँ यतादेखि चाहिँ अफसेट अनि 2 फिट 6 इन्चीको ढोका हुन्छ टोयलेटहरुकोमा 2.5 फिट 2 फिट 6 इन्ची अनि टीआर डबल इन्टर गरेर यसलाई पनि यसरी क्लिक गर्दै र यसलाई चाहिँ यसरी यो हाम्रो ढोका भइहाल्यो टोयलेटको ढोका जस्तै यता पनि ढोका भइहाल्यो यो ढोका जस्तै 2.5 फिट ढोका भइहाल्यो यसलाई अब हामीले चाहिँ स्टोर रुम हामीले अब लेख्दा पनि हुन्छ र अब नत्र अब कपी पेस्ट गर्दा पनि हुन्छ अब तपाईलाई जे इच्छा छ त्यही गर्दा पनि हुन्छ मैले चाहिँ अहिले कपी नै गरे जस्तो यो बाल्कोनीको ठाउँमा मैले बाल्कोनी र यो स्टोर रुमलाई चाहिँ यसरी क्लिक गरेर कपी गरे अनि यो कपी गरिसकेपछि म यसलाई चाहिँ यस्तै ठाउँमा राखिदिए हाम्रो लेन्थ त्यतिकै छ त्यही भएर हामीलाई के गर्नु परेन तपाईले लेख्दा हुन्छ र यो बाल्कोनी भइहाल्यो अब तल हुँदाखेरि चाहिँ उलाई चाहिँ बरन्डा भन्छ र माथि आइसकेपछि उलाई चाहिँ बाल्कोनी भन्छ र हाम्रो अब के छ भने यहाँदेखि छजी चाहिँ अब पहिला त यहाँदेखि थियो त्यही भएर यहाँदेखि छजी थियो अब चाहिँ हामीले यहाँसम्म मात्र भन्छ यसरी त्यही भएर हामीले 1.5 फिट 1 फिट 6 इन्ची यता फाल्नु पर्छ अफसेट 1 फिट 6 इन्ची हामीले यताबाट यसरी अनि यताबाट पनि यसरी गरेर हामीले चाहिँ अब यसलाई एक्सट्रुड गरिदिने एक्सट्रुड गरेर यसलाई यसरी जोड्दिने र हाम्रो यो ग्राउन्ड फ्लोर यो माथि चाहिँ हाम्रो अब यो स्टेप चाहिँ आउँदैन त्यसरी डिलिट गर्दा पनि हुन्छ यसरी डिलिट गरेर यसरी डिलिट गर्दा हुन्छ र हामीलाई यहाँ रेलिङ पनि लाग्छ हामी एक्सट्रुड गरेर चाहिँ यसरी गर्दा हुन्छ र एक्सट्रुड अब हामी गरिसकेको छौं र यता अब हाम्रो पुरै बरन्डा नै बन्छ अब हामी यो यहाँ पिलर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ हामीले नराखौं र यो बाल्कोनी भइसकेपछि अब हाम्रो छज्जा चाहिँ यो छज्जा चाहिँ यहाँबाट चाहिँ हुँदैन तपाईलाई म पछि 3D मा पनि देखाइदिन्छु अब यसलाई ट्रिम टीआर गरेर यो सबै कुराहरु म तपाईलाई सिकाइसकेछु र यसलाई यसरी इरेज गरेर टीआर इन्टर गरेर र यसलाई चाहिँ अब यो बिल्डिङ चाहिँ यसरी भन्छ यसरी छज्जी चाहिँ यसैसम्म आउँछ र तलको हाम्रो यो छज्जी चाहिँ सेमै हुन्छ यता साइडतिरको र अगाडिको भागमा चाहिँ यो थोरै चाहिँ चेन्ज भएको छ यो घरमा चाहिँ अब यहाँदेखि चाहिँ अब हामीले यहाँ यो दुईटा लाइनलाई चाहिँ डट डट देखाउनु पर्छ किन
यो छज्जा चाहिँ यो त फर्स्ट फ्लोरको भयो र यो माथिको यो सेकेन्ड फ्लोरको छज्जा भएको कारणले चाहिँ हामीले यति पार्ट चाहिँ हाम्रो डट डट देखिन्छ अहिले चाहिँ। किनभने यहाँ यो तल पनि यस्तै छ, त्यही भएर यतातिर डट डट देखाएन। तर यता त तल त यतातिर छैन नि त, त्यही भएर चाहिँ तपाईले चाहिँ म्याच पोर्टपट्टि गरेर चाहिँ यो म्याच पोर्टपट्टि गरेर चाहिँ अब यतिको भागलाई चाहिँ यसरी चाहिँ हिडन लाइन देखाउनु पर्छ। किनभने यतातिर त हाम्रो तल पनि छ, यहाँ तल भएको कारणले गर्दाखेरि यो तलको लाइन र माथिको लाइन चाहिँ यो सिधा देखेको हो। र यो माथि भनेको हाम्रो फर्स्ट फ्लोरदेखि माथिको यो छज्जा हो, त्यही भएर चाहिँ अब यता त छैन, त्यही भएर चाहिँ यहाँ डट डट चाहिँ देखियो। र यता किन नदेखियो भनेपछि हाम्रो यही लाइनमा परेको छ, तलकै लाइनमा परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो डट डट चाहिँ देखेको छैन। र हाम्रो अब के भयो भनेपछि यो सेकेन्ड फ्लोर पनि केही छैन, सेम टु सेम छ। टोयलेट बाथरुमहरू सब कुराहरू सेमै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो पनि लगभग फिनिस भयो। यो हाम्रो चाहिँ के भयो, फर्स्ट फ्लोर पनि ग्राउन्डदेखि फर्स्ट फ्लोर चाहिँ सेम भयो। र यसमा हामीलाई चाहिने भनेको लेन्थहरू चाहिँ चाहिने लेन्थहरू अब म यो दिन्छु, यो पनि फिनिसिङ हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ भनेपछि डाइमेन्सन लिएर, लिनियर डाइमेन्सन लिएर हाम्रो अब कुन कुन कता कता बनेछ भनेपछि चाहिँ ग्राउन्ड सेकेन्ड फ्लोर चाहिँ कता कता बनेको छ। अब लाइन लिँदाखेरि चाहिँ यो डाइमेन्सन लाइन लिने, यो डाइमेन्सन लाइन लिएर र सेकेन्ड यो फर्स्ट फ्लोर चाहिँ कता कता बनेको छ त्यसको पहिला चाहिँ डाइमेन्सन मात्र देखाउने। जस्तै कि हाम्रो सेकेन्ड फ्लोर यहाँदेखि चाहिँ यहाँ बनेको छ, यहाँ बनेको छ, यसरी दिने। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ अर्को लिएर चाहिँ त्यसपछि यहाँदेखि यहाँदेखि लिएर हाम्रो यहाँसम्म चाहिँ यो लेन्थ छ। हाम्रो ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा चाहिँ यस्तै देखाउनु पर्छ। र हाम्रो छज्जाको पनि डिसिओ गरेर इन्टर गरेर यो छज्जाको भाग पनि देखाइदिने। अनि त्यसपछि यता पनि त्यही सेम छ, यता पनि छज्जाको भाग चाहिँ डाइमेन्सन लिएर चाहिँ तपाईहरुले चाहिँ अब देखाइदिनु पर्छ। यसरी चाहिँ देखाइदिनु पर्छ। र त्यसपछि चाहिँ यतातिर अब यतातिरबाट चाहिँ हामीले साइडतिरबाट पनि हामीले यसरी पुरै क्लिक गरेर अनि यसरी गरेर अनि यो फुल लेन्थ देखाइदिनु पर्छ। र फुल लेन्थ देखाइदिएपछि यहाँ हाम्रो फेरि पनि त्यो छज्जाको भाग पनि यता पनि देखाउँदा हुन्छ सजिलै तरिकाले। यसरी गरेर हामीले यसरी गरेर र अर्कोतिरबाट पनि हामीले चाहिँ यसरी क्लिक गरेर चाहिँ यसलाई चाहिँ यसरी देखाउन सक्छौं। र अब अर्को साइडबाट पनि हामीले डाइमेन्सन लिएर यो फर्स्ट फ्लोर कहाँदेखि कहाँसम्म छ त्यसको फुल लेन्थ दिने अनि छज्जाको भाग देखाउँदिने भइहाल्छ। छज्जाको भागलाई यसरी लिएर हामीले यसरी गरेर अर्कोतिरबाट पनि यसरी लिएर यसरी चाहिँ तपाईहरुले चाहिँ देखाउन सक्नुहुन्छ। र अर्को भागतिर पनि हामीले त्यसरी गरिने नै। अब हाम्रो कहाँ बनेको छ भनेपछि हाम्रो फर्स्टमा बनेको भनेको यतादेखि चाहिँ हामीले चाहिँ यहाँसम्म बनेको छ हाम्रो, त यो लेन्थ देखाइदिनु पर्छ। र अर्को डिसिओ गरेर चाहिँ यहाँदेखि चाहिँ हाम्रो यहाँसम्म बनेको छ भनेर देखाइदिनु पर्छ। र अर्को भनेपछि हाम्रो यो छज्जाको भाग पनि यहाँदेखि लिएर यहाँसम्म चाहिँ देखाइदिनु पर्छ। र त्यसपछि चाहिँ एउटा एउटा गरेर ठुलो लेन्थ पनि देखाइदिया हुन्छ अब कहाँसम्म बनेको छ भनेर। यो लेन्थ देखाइसकेपछि एउटा छज्जासँगको पुरै